नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। आज हामी स्प्रेडसिटका बारेमा पढ्नेछौँ है, जुन हाम्रो च्याप्टर 8 को इम्पोर्टेन्ट क्वेसन हो है। र हामीलाई चाहिँ एक्जाममा 5 मार्क्समा चाहिँ सोध्छ है यो स्प्रेडसिटको बारेमा। र आज हामीले चाहिँ मेनली और एक्जाममा हाम्रो कुन कुन क्वेसनहरू स्प्रेडसिटसँग रिलेटेड सोधिएको छ त्यो सबै कुराहरू आज हामी पढ्नेछौँ। र नेक्स्ट भिडियोमा हामी चाहिँ प्र्याक्टिकल गर्नेछौँ है। आज हाम्रो थ्योरी क्लास हुनेछ, जुन हाम्रो एक्जामको 5 मार्क्सको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल यति भन्दै अब हामी सुरु गरौँ न त। सुरुमा हामी बुझ्नु पर्ने हुन्छ कि यो स्प्रेडसिट भनेको के हो है। कपीमा म सँगसँगै लेख्दै जानु होला, एकदम इजी टपिक छ, के पनि त्यस्तो गाह्रो छैन, तर हामी थोरै चाहिँ बुझ्नु पर्ने हुन्छ है। चिन्ता नलिनु होला, म धेरै लेखाउँदिनँ, म भन्दै जान्छु। इच्छा लागेमा चाहिँ लेख्नु होला। म निकै इम्पोर्टेन्ट कुराहरू मात्र लेख्छु है, किन भन्दाखेरि हाम्रो टाइम अलि इम्पोर्टेन्ट नै छ है। सो यस्तो गर्दाखेरि हाम्रो अलि टाइम सेभ हुनसक्छ। सो हामीले चाहिँ त्यति टाइम सेभ भएमा चाहिँ हामी आज प्र्याक्टिकल भिडियो पनि गरिदिनेछौँ है। ल अब हामी सुरु गरौँ। र सुरुमा हामीले मेन के बुझ्नुपर्छ भन्दाखेरि जुन हाम्रो स्प्रेडसिट हो नि, यो पनि हाम्रो एउटा सफ्टवेयर हो, तर कस्तो टाइपको त? स्प्रेडसिट प्याकेज इज एन एप्लिकेसन सफ्टवेयर। म पोइन्ट वाइज लेख्छु है, तपाईहरु प्याराग्राफ पनि मिलाएर लेख्न सक्नुहुन्छ, त्यसमा कुनै पनि गल्ती हुने छैन है। हाम्रो स्प्रेडसिट भनेको के हो त? एउटा एप्लिकेसन सफ्टवेयर हो है। र एप्लिकेसन सफ्टवेयर त हो, हुन त हाम्रो च्याप्टरको नाम नै एप्लिकेसन सफ्टवेयर हो और एप्लिकेसन प्याकेज हो, जसमा हामीले वर्ड डकुमेन्ट और एमएस वर्ड पढ्यौँ र अहिले हाम्रो एमएस एक्सेल पढ्छौँ मेनली स्प्रेडसिटमा। र भाइ बहिनी यो जुन हाम्रो स्प्रेडसिट छ नि, यसमा चाहिँ हाम्रो म्याथमेटिकल कामहरू चाहिँ इजी हुन्छ के। जति पनि हाम्रो फाइनेन्सियल मोडलिङहरू छन्, एनालाइटिक्स गर्नुपर्ने कामहरू सबै इजी हुन्छ क्या। भन्नुको मिनिङ इट युजेज टेबल भन्दा पनि रो एन्ड कलम भनौँ न। ल रो एन्ड कलम टु स्टोर एन्ड प्रोसेस डाटा। यसको मेन एडभान्टेज के हो भन्दाखेरि टु प्रोसेस डाटा। यसले चाहिँ डाटाहरू स्टोर गर्नको लागि र त्यो स्टोर भएको डाटाहरूलाई चाहिँ प्रोसेस गर्नको लागि चाहिँ यसले हाम्रो रो र कलम युज गर्छ क्या। रो र कलमको मिनिङ हो हाम्रो टेबल। यसरी यो हाम्रो होरिजेन्टल ठाडो भनेको कलम भयो। अब रो भनेको यदि मैले यसलाई डिभाइड गर्दै गयो भनेदेखि यसरी यो हाम्रो के हुँदै गयो त? कलम। यो एउटा रो हो, रो 1, यो अर्को रो हो, रो 2, सेकेन्ड हो रो 3 र यो रो 4। र यो माथिबाट हाम्रो ठाडो हेर्दाखेरि हाम्रो यो C1 कलम 1 हो है, अलि स्पेस मसँग कम छ, सो मैले C1 C2 लेखेँ, C3 C4 C5 यसरी लेख्न सक्नुहुन्छ। यसरी चित्र बनाउँदा नि हुन्छ एक्जाममा, धेरै राम्रो मार्क्स दिनेछ तपाईहरुलाई। किन भन्दाखेरि धेरैले फिगर बनाउनु हुन्न एक्जामहरुमा, फिगरले चाहिँ धेरै मार्क्स ल्याउन हामीलाई हेल्प गर्छ है। ल यति त बुझ्यौँ नि हामी। इट युजेस रो एन्ड कलम टु स्टोर डाटा एन्ड प्रोसेस डाटा हैन। र नेक्स्ट हाम्रो फाइदा रहेको छ, प्राय सब केसको हामी फाइदै लेख्छौँ। हाम्रो जुन जति पनि हाम्रो म्याथमेटिकल कामहरू छन्, इट मेक्स इजियर टु परफर्म। यसले कुन कुन कामहरू हामीलाई गर्न सजिलो गर्छ त? फर्स्ट त म्याथमेटिकल, जसलाई क्याल्कुलेसन पनि भन्न सक्नुहुन्छ, तर क्याल्कुलेसन हाम्रो डिफ्रेन्ट टाइपको हुन्छ। म्याथमेटिकल बोल्दै स्पेलिङ म्याथमेटिकल, हाम्रो फाइनान्सियल, पैसासँग रिलेटेड फाइनान्सियल। ल त्यति मात्र हैन, हामीले यसलाई साइन्टिफिक र इन्जिनियरिङतिर पनि धेरै युज गर्न सक्छौँ। और हाम्रो स्ट्याटिस्टिक्सतिर जुन तपाईहरुले मिन मिडियन पढ्नु भएको छ नि, हो त्यतातिर चाहिँ हामीले युज गर्न सक्छौँ। हाम्रो यतातिर नेपालीमा पढ्ने भाइ बहिनीहरुले मध्यक मध्यिका भनेर पढ्नु भएको छ नि, त्यतातिर चाहिँ हामीले यसलाई इजिली युज गर्न सक्छौँ। किन इजिली युज गर्न सक्छौँ त? यसले सबै डाटाहरू रो र कलममा राख्छ क्या हैन।
र यी सबै कामहरू चाहिँ हामीले प्राय के गर्छौँ त रो अर टेबल बनाइदै गरेर हुन्छौँ क्या फाइनेन्सियल कामहरू हाम्रो खाताहरू लेजरहरू हेर्नुहुन्छ नि त हैन थोरै एकाउन्ट त पढ्नु भयो होला सबैले है 9 10 तिर हैन अब म्यानेजमेन्टको स्टुडेन्टले भिडियो हेर्नु भएको छ भनेदेखि त उहाँको लागि त केही पनि छैन होला यो किन भन्दाखेरि धेरै कुराहरू हामीले लेजरहरू खाताहरू डेबिट क्रेडिट सबै छुट्याउनको लागि हामी टेबल नै बनाउँछौँ सो त्यस्तो कामहरूमा चाहिँ हामीले स्प्रेडसिटलाई इजिली युज गर्न सक्छौँ है त्यति मात्र होइन एक्स्ट्रा हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि यसले टेबल डाटाहरू रो र कलममा राख्छ र यो हामीले कामहरूमा चाहिँ रो र डाटाहरू युज गर्छौँ तर युज किन गर्छौँ के टेबलहरू किन भन्दाखेरि हामीले इट प्रोभाइड्स इजी फ्यासिलिटी टु के गर्नको लागि इजी फ्यासिलिटी हामीलाई प्रोभाइड गर्छ त भन त टु सर्ट डाटाहरू सर्ट भनेको एरेन्ज गर्नलाई अब यो डाटालाई मात्र हामी यो अनुसार एरेन्ज गर्न सक्छौँ नि त जस्तो हाम्रो वर्ड डकुमेन्ट पढ्नु भएको थियो नि त्यसमा हामीले के गरेको थियौँ त यो जस्तो हाम्रो डकुमेन्ट हो भनेदेखि लाइन बाई लाइन एउटा वर्ड लेख्दै जाने होइन वर्डहरू लेख्दै जाने सेन्टेन्सहरू लेख्दै जाने होइन जुन हाम्रो लागि गाह्रो थियो क्या तर हाम्रो स्प्रेडसिटमा हामीले के गर्छौँ त यसरी हामीले प्याराग्राफ होइन क्या हामीले यसलाई चाहिँ यसरी पार्ट छुट्याइदिन्छौँ क्या होइन रो र कलममा यति भएपछि हामीलाई के हुन्छ त एरेन्ज गर्न सजिलो हुन्छ क्या अब हामीले यति पार्टलाई मात्र छुट्टै एरेन्ज गर्न सक्छौँ यो पार्टको बेसिसमा हामी एरेन्ज गर्न सक्छौँ हो यो सबै फ्यासिलिटी हामीलाई कसले प्रोभाइड गर्छ त भन्नु होला स्प्रेडसिट एप्लिकेसनले है जुन हाम्रो लागि एकदम इजी हो र त्यति मात्र होइन हामीलाई चाहिँ क्याल्कुलेसन गर्न पनि इजी हुन्छ किन भन्दाखेरि अब 5 8 2 2.0 3.0 6 7.5 भयो होइन मैले यहाँ के गरिरहेको छु त दुई टाइपको नम्बर लिएको छु एउटा हाम्रो फ्र्याक्सन नभएको नम्बर 3टा छ अर्को हाम्रो फ्र्याक्सन भएको नम्बर होइन ल यसलाई 0.0 को ठाउँमा फरक राखिदिउँ ल 3 र 5 अब यसरी के हुन्छ त मलाई पत्ता लगाउन गाह्रो हुन्छ नि त यहाँ हेर न अब सरी यहाँ के छ भन्दा भाइ एन्ड बहिनी हो यहाँ हेर न सबै एउटैमा दिएको छ क्या सिरियली दिएको छ जसले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ नि त फरक छुट्याउन जानु पर्यो पहिले नम्बर हेर्ने 5 होल नम्बर छ यसलाई एड गर्नु पर्यो यसलाई एड गर्नु पर्यो 2.3 होइन यसलाई हामीले छुट्टै एड गर्नुपर्छ यसलाई छुट्टै एड गर्नुपर्छ यसलाई छुट्टै एड गर्नु यसलाई हामीले एउटैमा एड गर्नु पर्यो 3टालाई अब यसलाई हामीले टेबल र कलममा छुट्यायो भने के हुन सक्छ हाम्रो यहाँ हेर न 5 8 र 6 लाई एउटामा राख्दिने अर्कोमा 2.3 3.5 र 7.5 अब इजी भयो नि त हैन डेसिमललाई हामीले सरी नन फ्र्याक्सनलाई एक ठाउँमा र फ्र्याक्सन पार्टलाई हामीले फ्र्याक्सन भएको नम्बर सिस्टमलाई एकतिर राखेर हामीले इजिली गर्न सक्छौं भन्नु खोजेको हामीले चाहिँ डिफरेन्ट टाइपको डाटाहरू सेपरेट गरी गर्न सक्छौं नि त मान्नमा यो हाम्रो मान्छेको संख्या थियो हैन जस्तै यो के थियो त नम्बर अफ म्यान कतिवटा मान्छे छ भनेर थियो हैन यतापट्टि भिलेज नेम होला अनि त्यो मान्छेको हाम्रो यो कमाइ होला नि त कमाइ भनेको उसको स्यालेरी इन के भन्नुको मिनिङ 5 जना मान्छेको कति स्यालेरी छ अब गाउँतिरको मानौँ न थोरै स्यालेरी थियो सबै 5 जनाको स्यालेरी 2000 थियो 300 हैन त्यही अनुसार हामीले यसरी छुट्याएर राख्न सक्छौं के जुन हाम्रो लागि इजी हुन्छ एक्जाम्पलमा हामीले लेख्न सक्नुहुन्छ अर्को पनि हाम्रो फाइदा के छ भन्दाखेरि यसमा हामीले फर्मुलाहरू युज गरेर क्याल्कुलेसनहरू युज गर्न सक्छौं है थोरै बेर पक्नु होला इन्ट्रोडक्सन नै धेरै लामो भयो जस्तो छ केही छैन हामीले पछिसम्म हामीलाई काम लाग्छ है यो एक्जाममा मात्र हैन हामीलाई पछि कतै जब सबतिर जानुभयो भनेदेखि यो हाम्रो स्प्रेडसिट प्याकेज चाहिँ एकदम कम्पलसरी छ है आउनै पर्ने हुन्छ नत्र इन्टरभ्यु पास हुन गाह्रो छ है ल नेक्स्ट हाम्रो इम्पोर्टेन्ट छ यसले चाहिँ हाम्रो के गर्छ त फर्मुला दिन्छ के वी क्यान युज फर्मुला फर क्याल्कुलेसन यो पनि यसको राम्रो पोइन्ट हो र यसमा चाहिँ हाम्रो फर्मुलाहरू इन्क्लुड गरिएको हुन्छ के गर्नको लागि त क्याल्कुलेसनहरू परफर्म गर्नको लागि अब एक्जाम्पल दिउँ न त
मैले पोइन्ट पोइन्ट बनाएर लेखाएको छु। एक्जाममा चाहिँ सबैले एउटैमा बनाएर लेख्न सक्नुहुन्छ है। यसरी पोइन्ट पोइन्ट लेख्दा पनि केही गल्ती हुँदैन। ल अब हामी एक्जाम्पलमा हामीले मेनली युज गर्ने भनेको एमएस एक्सेल हो। त्यसपछि अर्को हाम्रो आउँछ जी न्युमेरिक। सब यो सफ्टवेयरहरुको नाम हो है, त्यस्तो खासै के डराउनु पर्दैन। भिजी क्याल्क हैन। र अर्को छ हामीसँग ओपन सोर्सको जुन धेरै एकदम फेमस है, लिनक्सहरुमा युज हुन्छ, लिब्रे क्याल्क। यो चाहिँ हाम्रो मेनली चाहिँ लिनक्सको लागि बनाइएको हो है हैन। र यसलाई हामीले विन्डोजमा नि युज गर्न सक्छौं। विन्डोजको लागि फरक टाइपको एप्लिकेसनहरु हुन्छ, लिब्रे अफिस नै हुन्छ हैन। विन्डोजको लागि पनि लिनक्सको लागि पनि हुन्छ, त्यसमा डराउनु पर्ने केही पनि छैन। नेक्स्ट अब हाम्रो आउँछ भाइ एन्ड बहिनी हो फिचर्स अफ स्प्रेडशीट प्याकेज। अब बुझौँ न त हामीले क्वेशन चाहिँ कसरी सोध्छ नि त एक्जाममा। मेन क्वेशन त्यो हो नि त, हामीलाई एक्जाममा चाहिँ 5 मार्क्समा सोधिएको छ व्हाट इज स्प्रेडशीट प्याकेज हैन, एन्ड व्हाट आर द फिचर अफ स्प्रेडशीट प्याकेज एक्सप्लेन भनेर 5 मार्क्समा चाहिँ सोधिरा हुन्छ है। र अर्को हामीले कसरी सोध्न सक्छ त, एक्सप्लेन द डिफरेन्ट फिचर अफ स्प्रेडशीट भन्न सक्छ। त्यति बेला धेरै विद्यार्थीहरूले सिधै के गर्छन् भन्दाखेरि फिचर अफ स्प्रेडशीट लेख्न थाल्छन्। प्लिज त्यस्तो गल्ती नगर्नु होला। लेख्न सक्नुहुन्छ, मार्क्स दिन्छ, तर हाम्रो 5 मार्क्सको हो भनेदेखि धेरै मार्क्स दिदैन के। हामीले के गर्नुपर्ने हुन्छ त, सुरुमा स्प्रेडशीटको चाहिँ डेफिनिसन लेख्नु पर्ने हुन्छ है, त्यसपछि मात्र फिचर्स अफ स्प्रेडशीट प्याकेज भनेर चाहिँ लेख्नु पर्ने हुन्छ है। ल जसले गर्दा हाम्रो चाहिँ एक्जाममा धेरै मार्क्स आउने चान्स हुन्छ है। ल अब हामी हेरौं फिचर्स अफ स्प्रेडशीट प्याकेज। स्प्रेडशीट प्याकेज ल हेरौँ न त थोरै हामी के चाहिँ फिचरहरु रहेछन् हैन। यसले चाहिँ हामीलाई के कुरामा चाहिँ हेल्प गर्न सक्छ है, त्यो कुरा हामी बुझ्दै जाम न त। ल सबसे सुरुमा यसको फिचर के छ भन्दाखेरि यसले डाटाहरु हामीलाई चाहिँ स्टोर गर्न दिन्छ र क्याल्कुलेसन गर्न दिन्छ र राम्ररी एउटा प्रोपर वेमा प्रेजेन्ट गर्न पनि दिन्छ है। तर हामीले कपी किताबमा त, किताब हैन कपीमै भनौं न, कपीमा त हाम्रो राम्रो तरिकाले फर्मेट गर्न सक्दैनौं नि, किन भन्दाखेरि कहिलेकाहीँ पाना नपुग्ने, कहिलेकाहीँ कलम नपुग्ने हुन्छ। तर हाम्रो एप्लिकेसन प्याकेजमा के हुन्छ त, हामीले जतिसुकै लाइन पनि थप्न सक्छौं, जतिसुकै विड्थ पनि बढाउन सक्छौं। त्यो चाहिँ यसको एडभान्टेज हो है। र हामीले पर्मानेन्ट पनि स्टोर गर्न सक्छौं है। के गर्छ त, इट प्रोभाइड्स फ्यासिलिटी। यसले हामीलाई कुन फ्यासिलिटी प्रोभाइड गर्छ त भन्न सक्छौ कसैले? हुन त मैले दोहोऱ्याइसकेको छु, सरी, फ्यासिलिटी के को लागि त? फर्स्ट अफ अल त हाम्रो डाटाहरु स्टोर गर्नको लागि, डाटा स्टोरेज हैन। नेक्स्ट हामीलाई के को लागि हेल्प गर्छ त, डाटा स्टोर गर्नको लागि डाटा इनपुट त दिनु पर्यो नि, जसलाई हामीले डाटा इन्ट्री भन्छौं है, डाटा इन्ट्री। र नेक्स्ट डाटा हामीले स्टोर गर्यौं, इन्ट्री गर्यौं, इन्ट्री गरिसकेपछि हामी चुप्प लाएर बस्ने हो त होइन नि। त्यसलाई हामीले क्याल्कुलेसन और प्रोसेसिङ गर्नु पर्यो, प्रोसेसिङ। और यसलाई हामीले हाम्रो के भन्छन् यता स्प्रेडशीटको प्याकेज, सरी स्प्रेडशीट प्याकेजको भाषामा के भन्छौं यसलाई, प्रोसेसिङलाई क्याल्कुलेसन भन्छौं है। ल र यति सबै गरिसकेपछि हामीले यसलाई एक्स्ट्रा के गर्छ भन्दाखेरि इट हेल्प्स फर बेटर प्रेजेन्टेसन। यसले चाहिँ हामीले के गर्छ भन्दाखेरि जुन पनि डाटाहरु हाम्रो स्टोर गरिएको छ त्यो सबैलाई एउटा राम्रो वेमा वा राम्रो तरिकाले प्रेजेन्टेसन बनाउनको लागि हेल्प गर्छ। जस्तै यसले अटोमेटिक बार चार्टहरु जेनेरेट गर्दिने हैन, अटोमेटिक क्याल्कुलेसनहरु गर्दिने, अटोमेटिक जोड्ने, अटोमेटिक फर्मुलाहरु अप्लाई गर्ने, जसलाई हामी म्याक्रोस भन्छौं। त्यो सबै कामहरु चाहिँ हाम्रो भइरा हुन्छ है हैन, केमा त स्प्रेडशीट प्याकेजहरुमा। र नेक्स्ट आउँछ हाम्रो
we have choice for data editing. हामीसँग के को चोइस हुन्छ त डाटाहरु एडिट गर्नको लागि चाहिँ चोइस हुन्छ जस्तै हामीले के एडिट गर्न सक्छौं त इजी we can edit अब डकुमेन्ट के रे एमएस वर्ड को तपाईहरुले प्र्याक्टिकल गरिसक्नु भएको छ भनेदेखि धेरै आइडिया होला डाटा एडिटिङमा हामीले फन्ट पहिले त फन्ट चोइस गर्न सक्छौं फन्ट को कलर पनि चुज गर्न सक्छौं फन्ट को साइज पनि चुज गर्न सक्छौं यति मात्र हो त फन्ट को कलर फन्ट को साइज फन्ट को हाम्रो फन्टहरु पनि सिलेक्ट गर्न सक्छौं र नेक्स्ट भनेको हामीले अपर केस लोअर केस सब स्क्रिप्ट सुपर स्क्रिप्ट अरु पनि धेरै कुराहरु चुज गर्न सक्छौं मैले etc राखिदिए हैन जति बोले त्यति नै कम हुन्छ किन भन्दाखेरि नयाँ नयाँ फिचरहरु चाहिँ आइराखेको हुन्छ है सो मैले चाहिँ कमन कुराहरु लेख्दै छु र नेक्स्ट हाम्रो के आउँछ भन्दाखेरि हामी चाहिँ यसमा चाहिँ के गर्न सक्छौं त इजिली एरेन्ज गर्न सक्छौं के डाटाहरु के गर्न सक्छौं इजिली एरेन्ज अल्फाबेटिकल अर्डरमा र नम्बरहरुमा हैन पहिले सानोलाई सबभन्दा अगाडि सानो नम्बर त्योभन्दा ठुलठुलो नम्बर गर्दै जाने त्यस्तै हाम्रो पहिले ए बाट आउने नाम बी बाट आउने नाम सी बाट आउने नाम डी बाट आउने नाम यसरी चाहिँ हामीले कुनै पनि डाटाहरुलाई वा र फ्याक्टरहरुलाई चाहिँ इजिली एरेन्ज गर्न सक्छौं we can arrange AWA भएछ है सरी एरेन्ज लेख्न लाग्थे एरेन्ज द डाटा हैन एरेन्ज द डाटा भनेपछि हामीले डिफरेन्ट तरिकामा गर्न सक्छौं मैले ब्र्याकेटमा लेखिदिदै छु तपाईहरुले लामो बनाएर लेख्नु होला म सर्टकट लेखिदिदै छु के ल लङ कट त हामी एक्जाममा मात्र लेख्छौं भाइ we can arrange the data के को अनुसार त नम्बर अनुसार गर्न सक्छौं अर्को हामी अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्न सक्छौं हो यसरी चाहिँ हामीले डिफरेन्ट बेसिसमा चाहिँ एरेन्ज गर्न सक्छौं त्यसपछि नेक्स्ट आउँछ हाम्रो यसमा हामीले पाई चार्ट पाई बारहरु चाहिँ इन्क्लुड गर्न सक्छौं के we have choice of बार चार्ट जसलाई हामीले बार पनि भन्छौं र पाई चार्ट भनौं हैन त्यो सबैको चोइसहरु चाहिँ हामीसँग हुन्छ है केमा त स्प्रेडशीट प्याकेजमा अब हुन त धेरै मैले लेख्दिसके हैन त्यही पनि एक दुईवटा थप्दिम पछि पनि काम लागेको छैन ल अब नेक्स्ट हाम्रो के बाँकी छ भन्दाखेरि यसमा चाहिँ हामीले डाटाहरु भ्यालिडेट गर्न सक्छौं के चेक गर्न सक्छौं रुल अनुसार लाउन सक्छौं त्यो सबै कामहरु हामीले यसमा गर्न सक्छौं अर्को भनेको हामीले यसमा फर्मुलाहरु हाल्न सक्छौं के we have choice of फर्मुला हामीसँग फर्मुलाको चोइस हुन्छ जुन हामीले इजिली इम्प्लिमेन्ट गर्न सक्छौं हैन अब डकुमेन्टमा भएको भए त हामीले टेबल बनाउँदाखेरि टेबल त बनाउन सिकाए हामी त टेबल बनायो डाटा हाल्ने तर एडिसन सबट्र्याक्सन अरु पनि डिफरेन्ट कामहरु फर्मुलाहरु लगाएर हामी गर्न सक्दैनौं के त्यसमा हामी फर्मुलालाई लेख्न त सक्थ्यौं तर त्यो अनुसार चाहिँ काम गराउन सकिरा थिएनौं के हामी एमएस वर्डमा तर हाम्रो यो एमएस एक्सेल स्प्रेडशीट प्याकेज भनौं यसमा पर्ने जति पनि सफ्टवेयरहरु छन् त्यो सबैले चाहिँ इजिली गरिरा हुन्छ ल यति भइसी बुझिसक्नु भयो होला अब एक्जाम्पलमा त यी माथिकै लेख्नु होला मैले दुई धेरै मिलाइदिछु हैन ल यहाँ एक्जाम्पलमा यो एमएस एक्सेल जिनोमेरिक भिजुअल क्याल्क CALC क्याल्कुलेटर भन्छन् जसलाई सर्टकटमा अर्को भनेको हाम्रो लिब्रे क्याल्कुलेटर जसलाई CALC मात्र लेखिन्छ एप्लिकेसनको नाममा र नेक्स्ट आउँछ अब हाम्रो भाइहरु बहिनी कहिलेकाहीँ हामीलाई चाहिँ स्प्रेडशीट सफ्टवेयरको बारेमा सोध्छ हैन के सोध्छ त व्हाट इज स्प्रेडशीट सफ्टवेयर व्हाट इज स्प्रेडशीट सफ्टवेयर भन्ने हामीलाई सोधिरा हुन्छ हैन र सँगसँगै हामीलाई के सोध्छ भन्दाखेरि define terms sales and हाम्रो फेरि साइन्स तिरको सेल्स चाहिँ नसोच्नु होला है अब सेल भन्ने यस्तो वर्ड हो नि यो त यति ठाउँमा युज हुन्छ कि तपाईहरु इमेजिनै नगर्नु होला है सेल्स एन्ड सेल एड्रेस
सरी थोरै ह्यान्डराइटिङ चाहिँ कम्प्रोमाइज गर्नु होला है ल किन भन्दाखेरि अब डिजिटल कुरो हो हैन ल अब हाम्रो यो व्हाट इज स्पिड सफ्टवेयरका बारेमा त हामीले अब यता रामायण भनौँ कि महाभारत भनौँ हैन त्यो सबै पढिसक्यौं र नेक्स्ट आउँछ भाइ एन्ड बहिनीमा हाम्रो व्हाट इज स्प्रेडसिट सफ्टवेयर डिफाइन टर्म्स सेल्स एन्ड सेल एड्रेस सो हामी यो पार्ट चाहिँ इग्नोर गर्छौं माथिको कुरो दोहोऱ्याएर पढ्नु कुरा भएन र क्वेशन पनि हाम्रो 5 मार्क्समा सोध्छ डेफिनेसन 2 मार्क्समा अरु दुईटा टर्म्स 3 मार्क्समा भन्नुको मिनिङ सेलको बारेमा लेखेमा 1.5 र सेल एड्रेसको बारेमा लेखेमा 1.5 नम्बर चाहिँ हाम्रो लागि यसरी छुट्याइएको हुन्छ है ल अब हामी सुरु गरौँ न त म चाहिँ सेल भनेर लेख्छु है ल अब बुझौँ न त सेल भनेको के हो अब तपाईहरुले यदि एक्सेल सिट पढ्नु भएको छ भनेदेखि ठिकै छ पढ्नु भएको छैन भनेदेखि म एउटा सानो चित्र बनाउँछु किन भन्दाखेरि धेरैले प्र्याक्टिकल गर्नु भएको छैन नि त अब क्लासमा पढ्नु भएको छ भनेदेखि ठिकै छ पढ्नु भएको छैन भनेदेखि उहाँहरुको लागि पनि म धेरै इजी बनाइदिन्छु ल हामीले के भनेको थियौं त स्प्रेडसिट एप्लिकेसन भनेको एउटा एप्लिकेसन हो जसले चाहिँ मेनली रो र कलम वाइज वा रो र कलममा चाहिँ डाटाहरु राख्ने काम गर्छ हैन हो यसरी चाहिँ अब उले के गर्छ त टेबल बनाउँछ र टेबल बनाउनको लागि के युज भएको हो त हेर्नु त्यो एउटा कोठा अर्को कोठा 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 यसरी हाम्रो एउटा मात्र हैन डिफरेन्ट कोठाहरु चाहिँ युज भएको छ है हो माथिबाट हेर्दाखेरि धेरै कोठाहरु छन् हैन तर हामीले डिपमा हेर्दाखेरि माथिबाट हेर्दाखेरि एउटा टेबल छ हैन तर अलि डिपमा फोकस गर्दाखेरि चाहिँ यो त हाम्रो एउटा कोठा कोठा मिलेर बनाएको छ हो यो सानो कोठाले हामीले के भन्छौं सेल भन्छौं है चित्रबाट पहिले बुझ्नु होला ल म प्र्याक्टिकलमा पनि देखाउने छु सेल भनेको कुन भनेर त अहिले हामीले बेसिक जान्नु पर्थ्यो कि सेलको बारेमा ल अब हामी टेक्निकल डेफिनेसन पनि लेखिहालौं न त सेल इज अ smallest space of कसको त हाम्रो टेबल अफ स्प्रेडसिट यो चाहिँ हामीले चित्रबाट लेखेको है फिगरबाट लेखेको डेफिनेसन हो सेल भनेको के हो त हाम्रो टेबलको एउटा सानो के हो त हाम्रो स्पेस हो और हामीले यसलाई के भन्न सक्छौं अर्को भाषामा सेल इज अ smallest सेल इज अ युनिट अफ अ टेबल अफ अ स्प्रेडसिट भन्नु खोजेको एउटा युनिट त हो नि ल यो चाहिँ नलेख्नु होला है यो चाहिँ हाम्रो टेक्निकल डेफिनेसन हो र अर्को हामीले के बुझ्न सक्छौं भन्दाखेरि भाइ एन्ड बहिनी हो जुन हाम्रो यो एउटा सेल बनेको छ नि एउटा कोठा यो बन्नको लागि के भएको छ यो हाम्रो रो R1 R2 R3 R4 डट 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 भयो हैन यो हाम्रो कलम 1 कलम 2 कलम 3 कलम 4 कलम 5 अब हेर्नु त इच एन्ड एभ्री सेलमा कमन के छ भन्नु न हामीले त एउटा सेलको मात्र हैन हामीले कमन डेफिनेसन लेख्नु पर्यो जुन सबैको लागि चाहिँ भ्यालिड हुन्छ र सबैको लागि चाहिँ पुग्नु पर्यो भनेपछि सेल भनेको हाम्रो यो कलम र रोको इन्टरसेक्सन रहेछ यहाँ पनि हेर्नु न यो कलम र यो रोको इन्टरसेक्सन हो चाहिँ यसलाई हेर्नु कलम र रोको इन्टरसेक्सन हो अब फरक कहाँ हुन सक्छ त कुनै C1 को कुनै C2 को हुन सक्छ जस्तै यो C3 R3 को हो यो C3 R4 को हो जुनसुकै रो जुनसुकै कलम होस् तर फरक के छ त हाम्रो एउटा इन्डिभिजुअल सेल भनेको के रहेछ त रो र कलम जहाँ इन्टरसेक्ट हुन्छन् वा रो र कलम जहाँनिर गएर काटिन्छन् त्यो ठाउँलाई हामी के भन्छौं त सेल भनेर भन्छौं है ल सो हामीले यसलाई के लेख्न सक्छौं सेल इज intersection of row and column रो एन्ड कलमको इन्टरसेक्सन हो है हैन जहाँनिर गएर काटिन्छ त्यो ठाउँलाई हामी चाहिँ सेल भनेर भन्छौं है यो टी हैन नि
के हो त हाम्रो CELL सेल। यो एल हो है भाइ एन्ड बहिनी हो ल भएन तर केमा त इन स्प्रेडसिट प्याकेज स्प्रेडसिट सफ्टवेयर भनौँ वा हामीले यसलाई प्याकेज भनौँ सेम थिङ हो ल बुझ्नु भयो हैन यति भएपछि अब यो फिगर बनाउँदा नि हुन्छ अब नबनाउँदा नि हुन्छ है यो मैले जस्ट कपीमा चाहिँ बनाउनु होला एक्जाममा त्यति धेरै टाइम नदिनु होला 1 or 1.5 मार्क्सको लागि और यसलाई हामीले अर्को भाषामा नि भन्न सक्छौं सेल इज कम्बिनेसन अफ रो एन्ड कलम पनि त भन्न सक्छौं इन्डाइरेक्टली के हो त यो हाम्रो रो र कलमको कम्बिनेसन पनि त हो नि हैन इन्टरसेक्ट पनि भएको छ र दुवै जोडिएको पनि छ के सो यसलाई हामीले चाहिँ कम्बिनेसन भनेर पनि भन्न सक्छौं हैन ल अब नेक्स्ट आउँछ हाम्रो अब सेल एड्रेस है सरी हाम्रो उल्टो भनेछु है उल्टो भनेको सेल एड्रेस भनेको चाहिँ हाम्रो कम्बिनेसन हो है सरी सेल भनेको चाहिँ हाम्रो इन्टरसेक्सन हो जहाँ आएर काटिन्छ त्यो हाम्रो के भयो त इन्टरसेक्सन जहाँ हाम्रो आएर काटियो इन्टरसेक्सन यो यहाँ काटिन्छ कुनै हरेक रो हरेक कलम एक आपसमा काटिन्छन् है यो काटिएको स्पेसलाई यो काटिएको ठाउँलाई हामी के भन्छौं सेल भन्छौं र यसलाई हामीले सिधा अर्को भाषामा टेबलको एउटा सानो पार्टलाई सानो भन्दा नि इक्वल पार्ट नै हुन्छ लगभग सबै टेबलको एउटा सानो भन्ने अब मुखमै आउँछ हैन टेबलको एउटा हामीले के भयो त युनिक पार्टलाई कुनै पनि एउटा स्पेसलाई हामीले के भन्छौं त सेल भनेर भन्छौं है यो डेफिनेसन पनि लेख्न सक्नुहुन्छ अब नेक्स्ट आउँछ हाम्रो सेल एड्रेस अब एड्रेस भन्ने बित्तिकै तपाईको माइन्डमा के आउँछ जस्तो मैले तपाईको एड्रेस सोधे एड्रेस भनेको मिनिङ के हो तपाई कहाँ बस्नुहुन्छ तपाईको लोकेसन कहाँ हो त्यही त हो नि एड्रेस भनेको लोकेसन त हो नि हैन र कि फरक हो भाइ बहिनी हो हामीले अलवेज बुझ्नु पर्छ एड्रेस भनेको हाम्रो लोकेसन हो त्यसै सोध्छ नि तेरो घर कहाँ हो तिम्रो एड्रेस कहाँ हो तिम्रो घर आउनु छ अब कुनै पनि साथी तिम्रो घर आउँदैछ भनेदेखि उ के हेरेर आउँछ त गुगल म्यापमा तिम्रो लोकेसन हेरेर आउँछ के हो वा तिम्रो घरको गाउँको लोकेसन हेरेर आउँछ त्यस्तै हाम्रो कुनै पनि सेलमा पुग्नको लागि हामीलाई सेलको त्यो एड्रेस और लोकेसन चाहिन्छ है भएन थोरै चाहिँ अब हामी डेफिनेसन पढौँ न सेल एड्रेस इज द लोकेसन सेल एड्रेस इज अ लोकेसन हाम्रो सेल एड्रेस भनेको के हो त एउटा लोकेसन हो व्हिच इज युज्ड के को लागि युज गरिन्छ युज टु आइडेन्टिफाई भन्दा रेकग्नाइज द इच सेल अफ स्प्रेडसिट ल हामीले त बुझ्यौं नि त के बुझ्यौं त भाइ अनि बहिनी हो थोरै बेर पखाइ यो चाहिँ हाम्रो के को लागि युज गरिने रहेछ त इच एन्ड एभ्री सेलको चाहिँ लोकेसन थाहा पाउनको लागि युज गरिने रहेछ जस्तो यो सेल मैले भने हैन आँखाले पो यो भने त कम्प्युटरले के त्यसरी हेर्छ त हेर्दैन नि कम्प्युटरलाई त यो कहाँ छ भन्ने कुरा चाहिँ यसको एड्रेस और लोकेसन थाहा हुनु पर्यो हो यसरी चाहिँ कुनै पनि सेलको कहाँ स्टोर भएको छ वा सेल चाहिँ कहाँ छ भन्नको लागि जुन लोकेसन हामीले दिन्छौं नि त्यसलाई हामीले सेल एड्रेस भन्छौं है र एड्रेस दिनको लागि हामीले के युज गर्छौं भन त रो र कलम दुवै गर्छौं है भन्नुको मिनिङ कलम मात्र युज गरेर भयो त जस्तो मैले के भने त कलम सेकेन्डमा छ भन्नुको मिनिङ यो हाम्रो सेकेन्ड नम्बरको ठाडो परेको लाइनमा छ अब यसमा त हामीसँग डिफरेन्ट चोइस छ 1 2 3 4 5 6 7 हो अब त कलम एउटा भयो वा एउटा हाम्रो ठाडो र्याक छ त्यो ठाडो र्याकमा के छ त छ भनेर त भन्यौं सेकेन्ड र्याकमा छ भनेर भन्यौं तर त्यो र्याक भित्र पनि 7 वटा रहेछ के हाम्रो ठाउँ हो अब 7 वटा र्याकमा पनि हामीले के भन्नु पर्यो त यो हाम्रो तेस्रो नम्बरको तल्ला जस्तो भनौं न तेस्रो नम्बरको तल्लामा फर्स्ट सेकेन्ड थर्ड तल्लामा छ भनेर भन्नु पर्यो भन्नुको मिनिङ हामीले सेल एड्रेस दिनको लागि कलम भएर मात्र भएन रो पनि दिनु पर्यो भन्नुको मिनिङ दुईटैको कम्बिनेसन हुनै पर्यो है रो मात्र भएर भएन नि जस्तो मैले रो 3 मा भने तेस्रो तल्लामा भने हेर न
अब तेस्रो तल्लामा नि कतिवटा खाता हाम्रो यहाँ हेर्न सक्छौँ 1 2 3 4 5 अब 5 वटामा कुन हो कसरी छुट्याउने सो हाम्रो चाहिँ एड्रेस दिनको लागि रो र कलम दुवै हुनुपर्ने हुन्छ है ल सो इट इज अ कम्बिनेसन अफ रो एन्ड कलम र भाइ एन्ड बहिनी हो हामीलाई एक्जाममा सोधिएको क्वेसनहरू यति नै हो है लगभग यो भन्दा धेरै क्वेसनहरू सोधिएको छैन यसकै वरिपरि यसैले हामीलाई झुक्क्याएर यताउता पारेर सोधिएको छैन सो आजलाई हामी यति नै गर्छौँ भिडियोमा केही कन्फ्युजन भएमा हामीलाई सोध्नु होला है हामी नेक्स्ट भिडियो अवश्य बनाउने छौँ त्यो प्रब्लमसँग रिलेटेड आजको लागि हामी यति भन्दै बिदा माग्न चाहन्छौँ है भिडियो हेर्दैकोमा मनैदेखि धन्यवाद हामीलाई सपोर्ट गर्नको लागि हाम्रो च्यानल लाइक सब्स्क्राइब र सेयर गरिदिनु होला ल हस् त धन्यवाद